हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि यति पपुलर फोन जुन एप्पलको 7 प्लस छ त्यो तपाईहरुको अगाडि लिएर आएको छु। करिब 4 वर्ष भइसक्यो यसको पपुलारिटीको कुरा गर्नुहुन्छ भने अहिलेसम्म पनि घटेको छैन। त्यो दिन अहिले पनि मलाई याद छ जसमा दुईटा क्यामेरा भएको आइफोन आएको थियो जसले पोर्ट्रेट फोटो खिच्थ्यो। पोर्ट्रेट फोटो यति पपुलर भयो, पोर्ट्रेट भन्नाले हाम्रो इमेजको पछाडिपट्टिको इमेजलाई चाहिँ ब्लर गरिदिएर जुन एउटा बेग्लै किसिमको टोनमा राम्रो किसिमको फोटो हामीले चाहिँ 7 प्लसबाट खिच्थ्यौं, त्यसले चाहिँ एउटा फोनको रेभोल्युसनमा चेन्जै ल्याइदिएको थियो। भनेपछि यो फोन र यो फोनमा अरु पनि त्यस्ता अरु धेरै कुराहरु छन् जुन चाहिँ एप्पलले आफ्नो अपग्रेड गर्दाखेरि धेरै कुराहरु चेन्जेस गरेको थियो। आज यही फोन म तपाईहरुको अगाडि फेरि नयाँ अनबक्सिङ लिएर आएको छु र हामीसँग अहिले गोल्ड कलरमा हाम्रो स्टोरमा पनि उपलब्ध छ। यदि तपाई काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि हामीलाई अनलाइन अर्डर गरेर तपाईले पाउन सक्नुहुन्छ भने तपाई काठमाडौँ हुनुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि यो फोन लिन सक्नुहुन्छ। र अब आउँ यो फोनलाई अनबक्सिङ गरेर म तपाईलाई देखाउन गइरहेको छु। यदि तपाई मेरो च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजाका भिडियो तपाईबाट छुट्न सक्छ। अब यो फोनलाई हामी अनबक्सिङ गरौँ। सजिलो छ, प्लास्टिक निकाल्नलाई केही गाह्रो छैन। फोन 7 प्लस आइफोनको जुन यो 7 प्लस फोन छ सारै पपुलर छ र यो मैले पनि चलाएको थिएँ र अहिले यो गोल्ड कलरमा रिस्टक भएको छ। असाध्यै राम्रो फोन हो र हेर्नु अब यो फोन भित्र कसरी आउँछ। तपाईले पहिला यदि मिस गर्नु भएको छ 7 प्लस पहिला चलाउन पाउनु भएको छैन भने अब हेर्नुस्, सबैभन्दा पहिला हामीसँग अनबक्सिङ गर्दा केही कागजहरु आउँछ। यो कागजहरुमा खासै त्यस्तो धेरै केही कुरा आउँदैन। हामीसँग एप्पलको स्टिकर आउँछ भने त्यस्तै केही कागजहरु आउँछन्। स्टार्टअप गाइड यसमा आउँछ भने सानो पिन चाहिँ सिम ट्रे निकाल्नलाई पनि एउटा पिन आएको हुन्छ भने अरु खासै चीज केही पनि आउँदैन। यो विभिन्न भाषामा स्टार्टअप गाइड यहाँनेरि छ। र यो फोन कसरी सुरु गर्ने भन्ने कागज यहाँ छँदैछ भने हामी सिम्पली फोन किनेर घरमा लगेर आफैले मजाले यो फोनलाई चाहिँ हामी सेटअप गर्न सक्छौं। कुनै त्यस्तो केही चाहिने होइन। तर गर्नुभन्दा अगाडि हामीले फोनमा सिम र वाइफाईमा चाहिँ कनेक्ट गर्नुपर्छ। अब फोन हाम्रो अगाडि छ। यो फोनको अगाडि डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मजाको छ। यो चाहिँ डायगोनल 5.5 इन्च 5.5 इन्चको चाहिँ रेटिना एचडी डिस्प्ले हो। यसमा चाहिँ भनेपछि त्यो एकदमै राम्रोमा पर्छ, एलसीडी डिस्प्ले हो। ल यो फोनलाई चट्ट निकालौँ। अब यहाँ सानो प्लास्टिकको टुप्पो छ, हामी निलाई फोन निकाल्यो। अब सरर फोन हेर्दाखेरि पछाडिपट्टि गोल्ड कलर एकदमै मजाको छ भने तपाईले देखिराख्नु भएको छ। माथि एप्पलको लोगो, यहाँ आइफोन लेखेको छ भने यहाँ प्रोडक्ट सम्बन्धी केही जानकारी यहाँ दिएको छ भने यहाँ नि एलईडी फ्ल्यास लाइट यहाँ छ भने माइक्रोफोन यहाँ छ। र यो फोनमा 7 प्लसको सबैभन्दा मजाको पार्ट, एउटा फोनमा रेभोल्युसनै ल्याएको पार्ट चाहिँ यहाँ दुईटा क्यामेरा छ। यो दुईटा क्यामेराले एउटाले चाहिँ हामी पोर्ट्रेट फोटो खिच्छौं भने एउटाले चाहिँ नर्मल व्हाइट फोटो हामीले खिच्ने भयौं। जुन फोटो हाम्रो पोर्ट्रेटमा एकदमै मजाको सर्लक्क छुटेको पछाडिपट्टि ब्लर भएर आउँथ्यो, जुन चाहिँ एकदमै पपुलर भएको छ भने यो साइडमा हेर्दाखेरि यहाँ देखाएको छ अन बटम यहाँ छ भने सिम ट्रे यहाँनेरि छ। त्यस्तै यहाँनेरि हेर्नुहुन्छ भने एकातिर यो ग्रिल तपाईले देखिराख्नु भएको छ। एउटा चाहिँ माइक्रोफोनको ग्रिल हो भने एउटा चाहिँ स्पिकरको ग्रिल हो र हामी यसलाई लाइटिङ पोर्टबाट यसलाई चार्ज गर्छौं। र माथिको पार्टमा हेर्ने भने केही छैन। यो जुन तपाईले देख्नु भएको छ यो चाहिँ एन्टेनाको पार्ट हो। यो जुन तल र माथि जुन छ यो सिग्नल एन्टेनाको पार्ट हो भने यो साइडमा चाहिँ हामीले फोनलाई साइलेन्स गर्ने, मुड चेन्ज गर्ने यहाँ स्लाइडर छ भने त्यस्तै तल माथि चाहिँ भोल्युम अप डाउन गर्ने की यहाँनेरि छ। फोन सरसर्ती हेर्दा यति नै हो, यसमा केही पनि छैन भने अगाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ अब चाहिँ आएको कुरा यहाँ चाहिँ सेल्फी क्यामेरा यहाँनेरि छ भने यहाँ पनि एउटा माइक्रोफोन छ भने यहाँ त्यस्तै तपाईले देख्नुहुन्छ यहाँ चाहिँ इयरपिस छ भने यहाँ चाहिँ टच बटम छ जसलाई चाहिँ हामीले टच आइडी पनि भन्छौं। टच आइडीबाट चाहिँ हाम्रो स्क्रिन खुल्ने बन्द गर्ने यसमा हुन्छ भने पासवर्ड पनि हामीले राख्न सक्छौं। र यो फोन अघिदेखि हेर्दा तपाईले एउटा कुरो पक्कै पनि मिस गर्नु भएको छ, यसमा कुनै पनि हेडफोन ज्याक छैन। यसमा चाहिँ हामीले चाहिँ यदि हेडफोन लाउनु पर्यो भने चाहिँ ज्याक वाला नलागेर यसमा चाहिँ अब आएको नयाँ हेडफोन छ। यो चाहिँ लाइटिङ पोर्ट वाला हेडफोन छ, यो चाहिँ लाग्छ। भनेपछि आइफोनमा तपाईले देखिहाल्नुभयो 7 मा एउटा इयरफोन आयो, फोन आयो, त्यस्तै बट्टाभित्र हामीसँग 5 वाटको चार्जर आयो, त्यस्तै हामीसँग यूएसबी बाट लाइटिङ पोर्टको चार्ज गर्ने एउटा केबल आयो। अब बेसिक यो फोनमा आउने यति नै हो, यहाँ भन्दा अरु केही पनि आउँदैन। भनेपछि यो 7 प्लस हाम्रो स्टोरमा अवेलेबल छ र यो रिस्टकिङ हो, ब्रान्ड न्यू हो र तपाईले किन्दा भ्याट बिल र वारेन्टी सहित पनि पाउनुहुन्छ। र प्राइस र अरु डिटेलको लागि चाहिँ यो भिडियोको बिलो डिस्क्रिप्सनमा तपाईले लिंक राखिदिएको छु, त्यहाँ क्लिक गरेर तपाईले अपडेट पनि प्राइसको पाउन सक्नुहुन्छ। तपाईलाई मैले प्राइस नभनेर लिंक राख्नुको कारण चाहिँ के भने प्राइस तपाईको चेन्ज पनि हुन सक्छ। त्यसकारण भनेको प्राइस भन्दा कहिलेकाहीँ प्राइस चेन्ज भयो भने अप्ठ्यारो पर्न सक्छ भनेर मैले लिंक राखिदिएको छु, जसले
तपाईँ जति बेला पनि त्यो लिङ्कबाट या हाम्रो वेबसाइटमा गएर तपाईँले चेक गरेर प्राइस सम्बन्धी अपडेट लिन सक्नुहुन्छ। र यो फोनको स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ A10 फ्युजन चिप छ, जुन चाहिँ एप्पलको अहिले पनि 10.2 इन्चको आइप्याडमा युज भइरहेको चिप छ भने। त्यस्तै अर्को कुरा गर्नु पर्दाखेरि यसमा पछाडिपट्टि दुईटा क्यामेरा छ भने अगाडिपट्टि एउटा क्यामेरा छ। पछाडिपट्टि भएको दुईटा क्यामेरामध्ये एउटा 12 मेगापिक्सल क्यामेराले चाहिँ हाम्रो 4K भिडियो मजाले खिच्न मिल्छ भने यसमा चाहिँ अप्टिकल इमेज स्टेबलाइजेसन छ, जसले गर्दाखेरि भिडियो पनि सेकिङ एकदमै ल्याकिङ एकदमै कम हुन्छ भने अगाडिको फ्रन्ट क्यामेराबाट हामी HD खिच्न सक्छौँ। र पछाडिपट्टि यहाँ देख्नु भएको दुईटा स्पिकर जस्तो लाग्छ, दुईटा स्पिकर होइन ग्रिल देखे पनि एउटा स्पिकर एउटा माइक्रोफोन हो भने यो फोनमा कुनै पनि हेडफोन ज्याक छैन, जसलाई चाहिँ हामीले लाइटिङ पोर्टबाट चल्ने हेडफोन जुन छ त्यो जोडेर हामीले गीत सुन्नुपर्ने हुन्छ भने कि हामीले वायरलेसली ब्लुटुथ युज गर्नुपर्ने हुन्छ। र यो फोन कतिको वाटरप्रुफ छ जस्तो लाग्छ भने वाटरप्रुफ यो फोन छैन, तर तपाईँको आइफोनले पहिलोचोटि 6 बाट 7 प्लसमा 7 मा आउँदाखेरि चाहिँ डस्ट र वाटर रेजिस्टेन्ट भनेर चाहिँ निकालेको छ, जुन चाहिँ आधा घण्टासम्म 1 मिटर डिपको पानीमा डुबायो भने पानी यसमा छिर्ने चान्सेस चाहिँ एकदमै कम छ, तर पनि यो वाटरप्रुफ चाहिँ होइन। तर यो फोनको एउटा राम्रो कुरा के छ भने अहिले आएका सबै फोनहरूमा पछाडिपट्टि पनि ग्लास हुन्छ वायरलेस चार्जिङको लागि भने यसमा वायरलेस चार्जिङ त छैन, तर त्यसका कारणले गर्दाखेरि यसमा जुन युज भएको एल्युमिनियम छ एकदमै राम्रो एल्युमिनियम छ, जुन चाहिँ हाम्रो फोन यसरी ड्याममै झरो हाल्यो भने पनि फोन फुट्ने चान्स चाहिँ यसमा छैन। अगाडिबाट झर्यो भने मात्रै हो भनेपछि पछाडिबाट झर्यो भने चाहिँ यो फोन फुट्ने चान्स छैन। त्यसकारण यो एल्युमिनियम पार्ट अहिलेको दिनमा आएर अहिलेको नयाँ आएको ग्लासको ट्रेन्ड हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्छ र दरो फोनमध्येमा यो पनि पर्छ। र हामीले नर्मल चलाउनु पर्ने हाम्रो नर्मल फोनको युजमा आइएस युजमा हेर्ने भने अहिलेसम्म यसले हामीले अपडेट गर्न पाइरहेका छौँ भने र नर्मल कामको लागि भने र नर्मल गेमै खेल्नु पर्यो भने पनि यो फोन अहिले पनि उत्तिकै राम्रो अहिलेका फोनहरू जस्तै चल्छ भनेपछि 7 प्लस फोन हाइली रिकमेन्डेड र असाध्यै पपुलर। 4 वर्षदेखि लगातार सेलमा आइराख्नु भनेको यो फोन असाध्यै पपुलर फोनमा मध्येमा पर्छ। त्यसमा पनि नेपालमा चाहिँ जहिले पनि 7 प्लसको डिमान्ड एकदमै हाई छ र पहिलाभन्दा अहिले किन्नलाई केही सस्तो पनि भएको छ। त्यसकारण हाम्रो भिडियोको बिलो डिस्क्रिप्सनमा लिङ्क हेर्नु होला, तपाईँले झट्ट प्राइस देखिहाल्नुहुन्छ। र यो थियो आज एप्पलको 7 प्लस रिस्टक सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो फेरि लिएर आउने नै छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्छु, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किन यस्तै भिडियोहरू तपाईँबाट छुट्न सक्छ। बाई बाई, नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छु।